देक्काइदो ओन्सेन अर्थात ठूलो मन जापानी शब्द भए पनि ठ्याक्कै नेपालीपन सत्कारसँग मिल्ने यो शब्दलाई टपक्कै टिपेर छजना युवाले हस्पिटालिटी सेवाको शुभारम्भ गरेका छन्। विदेशमा कमाएको पैसालाई स्वदेशमा नै सदुपयोग गर्ने उद्देश्यसहित छजना गैर आवासीय नेपाली एनआरएएनएहरूले काठमाडौँको बुढा नीलकण्ठमा 5 करोड रुपियाँ जग्गा बाहेकको लगानीमा देक्काइदो ओन्सेन रिसोर्ट सञ्चालनमा ल्याएका हुन्। बुढा नीलकण्ठको शान्त वातावरण, शिवपुरी राष्ट्र निकुञ्जको छेवैमा सञ्चालित यो रिसोर्टले वाइल्ड लाइफको अनुभूति दिनुका साथै निट एन्ड क्लिन वातावरणमा हाइजेनिक फुडको स्वाद चखाउने उद्देश्य राखेको छ। देक्काइदो ओन्सेन अरूभन्दा भिन्न तर अलि पृथकतावादी रिसोर्ट हो। नेपाली हस्पिटालिटी क्षेत्रमा हामीले केही नयाँपन दिने कोसिस गरेका छौँ। विदेशिएका नेपालीहरूलाई स्वदेशमा नै केही गर्नुपर्छ भन्ने सन्देश त दिनु छँदैछ। थप नेपालमा व्यवसायको नयाँ स्वाद दिने हाम्रो उद्देश्य हो। देक्काइदो ओन्सेनका सञ्चालक एवं प्रबन्ध निर्देशक खेम शर्मा बताउँछन्। नेपाल छोडेर विदेशलाई कर्मभूमि बनाएका हामी विभिन्न साथीहरू मिलेर चाहिँ हामीले विदेशमा सिकेको सिपलाई जसरी स्किल ट्रान्सफर भनिन्छ त्यसरी नै त्यो सिपलाई चाहिँ नेपालमा ल्याएर चाहिँ हामीले लागू कसरी गर्न सकिन्छ भनेर सोच्दै विभिन्न व्यवसायमा रहेका साथीहरू हामीहरू मिलेर चाहिँ हामीले एउटा चाहिँ यसलाई नमुनाको रूपमा अगाडि कसरी बढाउन सकिन्छ भनेर अगाडि बढाउँदैछ। बुढा नीलकण्ठ स्कुलको आडैमा करिब 7 रोपनी जग्गामा सञ्चालित रिसोर्टले नेपालीहरूको मात्रै होइन विदेशी पाहुनाहरूको पनि उत्तिकै मन जितेको छ। नाम जापानी भए पनि रिसोर्टलाई इन्टरनेसनल कुजिनको अवधारणामा अघि बढाएको प्रबन्ध निर्देशक शर्माको भनाइ छ। र सुरुमा यसले यसमा चाहिँ नेपाली र जापानिज र खाना बन्थ्यो भने अब हामीले बिस्तारै चाहिँ इन्टरनेसनल खानाहरू एटलिस्ट जापानिज, नेपाली, थाई, चाइनिज, कोरियन, इटालियन गर्दै एटलिस्ट 5-6 देशको चाहिँ तपाईँको जुन खानाको परिकारहरू चाहिँ गेस्टहरूले खान पाउनुहोस् भनेर चाहिँ हामीले यो क्षेत्रलाई विकास गर्दैछौँ। होपफुल्ली मलाई जहाँसम्म लाग्छ अबको 6 महिनाभित्र चाहिँ हजुरहरूले त्यो सबै खानाहरू चाहिँ हजुरले खान पाउनुहुन्छ। जस्तो उही जापानी फुड प्राउन टेम्पुरा, बेन्तो बक्स र रामेन नै हो। यसको स्वाद लिन नेपाली मात्र होइन विदेशी पाहुना समेत देक्काइदो धाउने गर्छन्। प्रबन्ध निर्देशक शर्माले रातो पाटीसँग भने शर्माका अनुसार रामेन रिसोर्टमा नै बन्छ। उसो त जापानी परिकार रामेन बनाउने मेसिन देक्काइदो सञ्चालक समूहले नै पहिलो पटक नेपाल भित्र्याएका हुन्। अहिले भने तारे होटलहरू मेरियट, हायत, एम्बेसेडर लगायतका ठूला होटल तथा रेस्टुरेन्टहरूमा उनीहरूले नै उक्त मेसिनको सप्लाई गर्दै आइरहेका छन्। शान्त वातावरण, सफा सुग्घर र हाइजेनिक फुडको साथमा प्राकृतिक वातावरणको मजा दिनु नै देक्काइदोको मुख्य विशेषता हो। आधुनिक शैलीमा तर खरले छाएको रिसोर्ट हाउस, ब्याम्बो बार, ढुङ्गा र गिटी बिछ्याइएका गल्लीहरूले रिसोर्टलाई विशेष नै बनाएको छ। यो रोजेर बनाएको चाहिँ होइन, यहाँ हाम्रो साथीहरूले लिनुभएको जग्गा थियो र यो जग्गाको चाहिँ उचित सदुपयोग कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामी यो कन्सेप्टमा आइपुग्यौँ। र तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ यहाँको चाहिँ कुनै पनि ल्यान्डस्केपिङलाई चाहिँ नबिगारिकन यहाँ जस्तो छ त्यसरी नै हामीले चाहिँ विकास गरेर चाहिँ अगाडि बढाएको छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ वातावरणमा रहेर र वातावरणलाई पनि असर नगरिकन, त्यही भएर हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले म्युजिकको लागि पनि एकदम कन्ट्रोल गरेर थोरै मात्र म्युजिक बजाउने र म्युजिक बजाउने पनि लिमिटेड ठाउँहरूमा मात्रै म्युजिक बजाउने ताकि यहाँ आइसकेको गेस्टले चाहिँ खोलाको आवाज सुन्नुहोस्, चराचुरुङ्गीको आवाज सुन्नुहोस् र आइसकेपछि चाहिँ खाना खाएर अगाउने मात्रै होइन कि स्ट्रेसमा आउनुभएको छ भने पनि यो ठाउँमा बसिसकेपछि उहाँहरूको स्ट्रेस पनि रिलिफ होस् भनेर चाहिँ त्यसरी नै विकास गरेको छौँ। अझ प्राकृतिक भू संरचनालाई नबिगारी गरागरालाई रिसोर्टको ब्लकहरूमा सञ्चालन गरिनु देक्काइदो अर्को व्यावसायिक कायदा हो। कुल 7 रोपनी जग्गालाई रिसोर्टले सवारी पार्किङदेखि पिकनिक स्पट, फ्यामिली ग्यादरिङ, भेटघाट तथा रमाइलो, नाइट स्टेका लागि टेन्टको समेत व्यवस्था गरेको छ। रिसोर्टको ढोका छेउमा नै नम्बरिङ सिस्टममा गाडी पार्किङको व्यवस्था गरिएको छ भने मूल ब्लकमा दैनिक आगन्तुकहरूलाई सेवा सत्कारका लागि छुट्याइएको छ। रिसोर्टको बायाँ क्षेत्रतर्फ पिकनिक तथा विशेष पार्टीहरूका लागि स्पेस छुट्याइएको छ। ग्रुपमा रमाइलो गर्न चाहनेहरूका लागि रिसोर्टले छुट्टै भान्सेसहितको किचनको व्यवस्था गरिदिएको छ।
देक्काइदो वानसेनको आफ्नो केही नियमहरू छन्। यहाँ रमाइलो गर्न चाहनेले अर्को व्यक्तिलाई डिस्टर्ब गर्न भने पाउँदैन। छुट्टा छुट्टै ब्लकहरू छन्। रमाइलो गर्नेहरूका लागि पिकनिक, पारिवारिक जमघट तथा पार्टी यस्तै यस्तैका लागि रिसोर्टले छुट्टै किचन सहितको ब्लकको व्यवस्था गरेको छ। अगाडिको भाग नियमित तथा आगन्तुकहरूका लागि छुट्याउँछौँ। रिसोर्टमा जानेले अर्को कस्टमर सेवाग्राहीलाई कुनै पनि खालको डिस्टर्ब गर्न पाउँदैन। प्रत्येक टेबलमा फुड बेल राखिएको छ। टेबलमै डिजिटल फुड मेन्यू छ भने प्रत्येक ब्लकमा निश्चित भोल्युमसहितको ब्लुटुथ कनेक्टिभिटी स्पिकर समेत उपलब्ध गराइएको छ। इच्छाअनुसार सेवाग्राहीले सुविधा उपभोग गर्न सक्छन्, शर्माले भने। तर राति 10 बजेपछि भने कोही पनि रिसोर्टमा घुमफिर आउजाउ यताउति गर्न पाउँदैन। रिसोर्टको सञ्चालक स्टाफहरू समेत बाहिर निस्कनुपर्छ वा आफ्नो ठाउँमा शान्त बस्नुपर्छ। रिसोर्टको कुनै सेवा सुविधामा व्यवहारमा गुनासो भए सेवाग्राहीले गुनासो पेटिकामा कम्प्लेन हाल्न सक्ने शर्मा बताउँछन्। अझै एक्सपान्ड गर्ने सोचमा छौँ हामीले। यहाँ अघि हजुरले टेन्ट देखिहाल्नुभयो, यहाँ चाहिँ गेस्टहरू आएर चाहिँ एकदम बस्न खोज्ने, नाइट स्टे गरेर चाहिँ प्रोग्राम गर्न खोज्ने गेस्टहरूलाई अझै पनि हामीले बुकिङ लिन सकेका छैनौँ, किनकि हामीसँग उचित मात्रामा चाहिँ त्यो बस्ने ठाउँ नभएर रुमहरू चाहिँ अराउन्ड 10 जति रुम हामीले बढाउने प्रक्रियामा छौँ। लगभग 6-8 महिनामा चाहिँ त्यो पनि बढ्छ भने उतापट्टि अघि हजुरहरूले देखिहाल्नुभयो, त्यहाँ चाहिँ हामीले एउटा ठुलो हल, सभा हल बनाउने, जसले गरेर चाहिँ शान्त वातावरणमा जङ्गलको छेउमा शान्तै तरिकाले चाहिँ बस्ने भनेर चाहिँ हामीले त्यो पनि बनाउँदैछौँ भने, अगाडि जुन अघि मेन बिल्डिङको अगाडि देख्नुभयो हामीले चाहिँ त्यहाँ पोखरी बनाएर, किनभने यहाँ आइसकेको गेस्टहरूलाई चाहिँ हामीले मनोरम दृश्य सँगसँगै जङ्गल सँगसँगै चराचुरुङ्गी खोला सँगसँगै चाहिँ हामीले एउटा चाहिँ सानो माछा पोखरी पनि राम्रो बनाएर त्यसले पनि मान्छेहरूलाई चाहिँ एन्टरटेन गरौँ भनेर अगाडि चाहिँ हामीले त्यो बनाउँदैछौँ। र कार पार्क पनि बिस्तारै हामीले विस्तार गरिरहेका छौँ। र अहिले चाहिँ हजुरको 21-वटाभन्दा बढी चाहिँ गाडीहरू एकचोटिमा राख्न सक्नुहुन्छ। हाल रिसोर्टमा खानको लागि 51 टेबल रहेको छ भने 6 पाहुनाका लागि राति सुत्न मिल्ने गरी 3 टेन्टको व्यवस्था गरिएको छ। आवश्यकता अनुसार रिसोर्टले थप टेन्टका साथै स्पिङ रुमको समेत व्यवस्था गर्दैछ। अर्गानिक रिसोर्ट हाउसको अवधारणामा अघि बढेको देक्काइदोले निकट भविष्यमा नै कतै कृषि फार्म समेत चलाउने लक्ष्य राखेको छ। सुरुमा हामीले अर्ग्यानिक मार्ट भनेर राखेको थियौँ, त्यहाँ चाहिँ अर्ग्यानिक खानाहरू हामीले चाहिँ त्यहाँबाट चाहिँ सेल गर्न सकौँ भनेर, तर गर्दै गर्दा चाहिँ के भयो भने हामी यतातिर यो रिसोर्टमा र अनि रेस्टुरेन्टमा अलिकति बढी बिजी भएको हुनाले चाहिँ हामीले ठ्याक्कै त्यो चाहिँ सुरु गरिसकेका छैनौँ। त्यो चाहिँ हामीले बिस्तारै चाहिँ अर्ग्यानिक मार्ट पनि सुरु गर्छौँ, जसले गर्दा चाहिँ यो एरियाको मान्छेहरूलाई एटलिस्ट उहाँहरूको घर घरसम्म चाहिँ हामीले पुर्याउने तरिकाले चाहिँ हामीले सुरु गर्दैछौँ। जापान, अमेरिका, बेलायत, अस्ट्रेलिया र स्विजरल्यान्ड बस्ने 6 साथीहरू मिलेर देक्काइदो ओन्सेन रिसोर्ट सञ्चालन गरिरहेका हुन्। रिसोर्ट सञ्चालनको 9 महिनामा नै कम्पनीले निकै राम्रो व्यापार गर्न सफल भएको छ। दैनिक सञ्चालन खर्च, स्टाफ खर्चदेखि रिसोर्टको अन्य खर्च समेत कटाउँदा पनि राम्रै प्रफिट बस्ने गरेको शर्मा सुनाउँछन्। दैनिक 300 हाराहारी सेवाग्राहीलाई हस्पिटालिटी सेवा प्रवाह गरिरहेको रिसोर्टले थप लगानीको क्षेत्रको समेत खोजी गरिरहेको शर्मा बताउँछन्। हिसाब किताब चाहिँ एकदम राम्रो भएको रेस्टुरेन्ट कहाँ छ, रिसोर्ट कहाँ छ भन्दाखेरि चाहिँ त्यति बेला पनि हाम्रो चाहिँ नाम होस्, हामीले चाहिँ उचित मात्रामा तिर्नुपर्ने जति ट्याक्स तिर्न सकौँ, राम्रोसँग चाहिँ हाम्रो कारणले चाहिँ राज्यले पनि बेनिफिट लियोस्, हाम्रो कारणले चाहिँ समाजले पनि बेनिफिट लियोस् र त्यो गरोस् भनेर एउटा त हाम्रो चाहिँ चार्टर अकाउन्टेन्टको टिम पनि यसमा हुनुहुन्छ। अर्को कुरा यो हस्पिटालिटी इन्डस्ट्री भएको हुनाले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ खानाको एकदम महत्त्वपूर्ण हुने भएको हुनाले चाहिँ इन्टरनेसनल सेफ पनि यहाँ हुनुहुन्छ, जसले गर्दा चाहिँ उहाँले आफ्नो सम्झेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुहोस्। अर्को कुरा हस्पिटालिटीमा पनि एकदम प्रख्यात ख्याति कमाउनु भएको साथी पनि हुनुहुन्छ यहाँ, जसले गर्दा चाहिँ यहाँको हस्पिटालिटी, यहाँको चाहिँ तपाईँको जुन सर्भिस कसले गर्छ त भन्दा चाहिँ यो टिमले गर्छ भनेर भन्दाखेरि उहाँहरूले रेस्पोन्सिबिलिटी लिनुहोस्। तपाईँहरूले देखिहाल्नु, म आफूमा क्लिनर हो, मैले चाहिँ म चाहिँ यहाँ चाहिँ यहाँको चाहिँ म्यानेजमेन्ट र क्लिनिङ मैले हेर्छु भनेर भन्दा मान्छेहरू चाहिँ ढुक्क भएर आउन सक्ने वातावरण बनोस्। त्यस्तै अर्को फिल्डमा गर्नुभएको साथीहरू चाहिँ त्यसरी, जसले चाहिँ बिजनेसलाई चाहिँ हाम्रो लगानी मात्रै भन्दा पनि यहाँ चाहिँ उहाँहरूले सिप पनि दिन सक्नुहुन्छ, त्यस्तो साथीहरू मिलेर चाहिँ हामीले गरेका छौँ। र अस्ट्रेलियामा बस्ने, म आफै अस्ट्रेलियामा बस्छु, जापानमा बस्ने, स्विजरल्यान्डमा बस्ने, लन्डनमा बस्ने, अमेरिकामा बस्ने र नेपालमा बस्ने साथीहरू हामीहरू मिलेर चाहिँ हामीले यो व्यवसायलाई अगाडि बढाइरहेका छौँ। र हामी चाहिँ के चाहन्छौँ भने नेपालमा लगानी गर्दाखेरि चाहिँ डुब्छ मात्रै होइन,
हामीले राम्रोसँग हाम्रो व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ नेपालमा आएर लगानी गर्दा राम्रो पनि हुन्छ भन्ने एउटा मेसेज पनि अहिले गइरहेको हुनाले र बजारमा त्यो पुगेको हुनाले हजुरहरू आज यहाँ हुनुहुन्छ आएर हजुरहरूले पनि देखिसक्नु भयो त्यो मेसेज चाहिँ हामीले अगाडि बढाउन पनि चाहन्छौँ र त्यो सत्य हो भन्ने कुरामा हामी विश्वास पनि लिन चाहन्छौँ। We'll be right back.